तर भारतले अब काठमाडौँसम्म रेल ल्याउने त कुरा गर्यो नि पहिलो पटक यसको एग्रीमेन्ट खै त हैन एग्रीमेन्ट त आगामी दिनमा हुँदै जाला उपेन्द्र जी यसलाई हामीले सकारात्मक रूपमा लिन सक्दैनौ यी खालका समझदारीहरू एग्रीमेन्टहरू नेपाल भारतको बीचमा जबसम्म हुँदैन त्यो कारण त्यो काम गर्दै लाग्छ उपेन्द्र जी यस पटक राजनीति विषय वस्तुले त्यति प्राथमिकता पाएन भारतमा अब नेपालको संविधानको बारेमा भारतीय प्रधानमन्त्रीले प्रष्ट रूपमा स्वागत पनि गर्नुभयो अब नेपाल नयाँ युगमा प्रवेश गरिसक्यो तपाईले राम्रो काम गर्नु चुनाव भइसक्यो नयाँ जनादेश प्राप्त भइसक्यो भनेर मोदीले समर्थन गर्नुभयो नेपालको राजनीति नेपालमै गर्ने हो है अब संविधान संशोधनको च्याप्टर चाहिँ बन्द भयो नेपाली राजनीतिमा त्यो सम्भव छैन सबैले त्यसै भन्छन् अब विकासको युग सुरु हो समृद्धिको युग सुरु हो संविधान संशोधन लगायतका कुराहरु अब छाती राखेर जानु पर्छ त्यो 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 कल्पना नगरे पनि हुन्छ संविधान संशोधन हुन्छ भएन भने फेरि विद्रोह हुन्छ आन्दोलन हुन्छ कृषिहरु जनजातिहरु दलितहरु थारू मरु मुस्लिमहरु र शोषित पीडित जनताले आफ्नो मुक्तिका लागि फेरि विद्रोह गर्छन् एउटा संविधान त कतिवटा संविधान उप जान्छ यति जनताहरूको आकांक्षा उनीहरूको आवश्यकता उनीहरूको माग उनीहरूको पहिचान र उनीहरूको भागीदारी चाहिँ के छ भन्दाखेरिमा अन्यायोचित भएन भने तर नेपालको संविधान उत्कृष्ट संविधान हो सबैले स्वीकारेको संविधान हो उपेन्द्रजी नेपालको संविधान संरचनात्मक ढङ्गले विभेदमा विभेद रहेको जबरजस्ती जनतामा पीडित पुग्यो घोषणा गरेको संविधान हो यो कुरा पहिले विश्व उपेन्द्रजी अब तपाईँ सरकारमा कहिले जाने ठ्याक्कै आज मलाई बताइदिनुहोस् नेपाली भाषामा कुनै युग यस्तो सम्भावना चाहिँ छैन सरकारमा जाने केपी शर्मा ओली भारत भ्रमण सकिएपछि उहाँले चाहिँ स्वदेशमा आएर तपाईलाई सरकारमा जाने आजबाट कुरा सुरु गर्नु होला नि त अब भ्रमण त समाप्त भएको छ सुन्नुहोस् हामीलाई हतार पनि छैन खाँचो पनि छैन उसो सरकारमा जान तपाईलाई खान पनि हतार छैन हामीले त जाने संविधान संशोधन गर्ने मधेसको आदिवासी जनजाति लगायतकाहरूको मुद्दा सम्बोधन हुने हो गराउने हो भने हामी हात मिलाउन तयार छौं होइन भने हामी प्रतिपक्षमा रहेर संघर्ष गर्न तयार छौं अब के हुने हो त्यो कुराको निर्णय चाहिँ के छ भने केपी शर्मा ओलीले गर्ने हो थ्यांक यू सो मच उपेन्द्र जी सबै दिनमा नेपाली भाषा तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्यांक यू सो मच